हामी फेरि परमेश्वरको वचनलाई हेर्न गइराखेका छौँ। आज पनि हामी फेरि पनि प्रकाशको पुस्तकमै हामी गइराखेका छौँ। प्रकाशको पुस्तकको आजको 28 एपिसोडमा पनि हामी प्रकाशको पुस्तकको 5 अध्यायमा नै हामी चर्चा परिचर्चा छलफलमा लागेका छौँ। र यो प्रकाशको पुस्तकको 5 अध्यायले के बताउँदछ भन्ने कुरा हिजोबाट सुरु भएको छ। र यो 5 अध्यायले बताउने कुरा के छ भनेदेखि स्वर्गमा परमेश्वर कस्तो अवस्थामा हुनुभएको छ, स्वर्गमा परमेश्वरको दाहिने हातमा के छ, र त्यो दाहिने हातमा भएको जुन चर्मपत्र छ त्यो चर्मपत्र प्रभु येशु बाहेक कसैले पनि खोल्न सक्दैन, र प्रभु येशुले मात्र खोल्न सक्नुहुन्छ र कसैले खोल्न सक्दैन भन्ने कुराहरू देखेर यूहन्ना रोएको कुराहरू छ। र हिजो हामीले 1 पद र 2 पदसम्म हामीले हेरेका छौँ, र आज हामी त्यहाँभन्दा उँधो हेर्दै स्वर्गमा के हुन्छ, स्वर्ग कस्तो छ, स्वर्गमा कस कसले के गर्छ, को कसले कस्तो भूमिका के छ, अनि को कसले के भनिराखेको छ भन्ने कुराको आज फेरि हामी छलफल गर्नेछौँ, ताकि हामीलाई स्वर्गमा के छ भन्ने कुरा स्वर्ग नै गएको स्पष्टसँग स्वर्ग नै गएर प्रभु येशूसँग भेटेर स्वर्गका सम्पूर्ण थोकहरू देखेर अनि लेखेर अनि पत्रको साथमा लेखेर अनि हामीलाई दिने जुन यूहन्ना छन् अनि ती यूहन्ना प्रभुका दासले लेखेको यूहन्नाले लेखेको कुरा हामी आज हामी स्पष्टसँग हेरेर स्वर्गको बारेमा निश्चित हुन सक्दछौँ कि हामी कसरी त्यहाँ जानु पर्दछ, कस्तो छ स्वर्ग भन्ने कुराको बारेमा। आउनुहोस् आजको पनि शीर्षक छ येशूले मात्र चर्मपत्रलाई खोल्न सक्नुहुँदछ भन्ने शीर्षकमा आज हामी फेरि पनि छलफलमै छौँ। र यो 5 अध्यायमा 2 पोइन्टबाट म बोलिराखेको छु भन्ने कुरा हिजो बताएको थिएँ। त्यो छ पहिलो नम्बर के छ त भन्दाखेरि स्वर्गको चर्मपत्रलाई खोल्न सक्ने को छ भन्ने बारेमा हामी हिजो कुरा गर्दै थियौँ। दोस्रो पोइन्ट छ स्वर्गको चर्मपत्र खोल्ने प्रशंसकको योग्यको प्रशंसाको योग्यको हुनुहुन्छ भनेर दोस्रो पोइन्ट छ। आउनुहोस् आज हामी फेरि पनि दोहोऱ्याउनेछु 1:5 म सरर पढ्दछु। 5:1 लेखिएको छ, सिंहासनमा विराजमान हुनेको दाहिने हातमा दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चर्म पत्रको मुठो मैले देखेँ जो 7 मोहर लगाएर बन्द गरिएको थियो। त्यस्तै गरिकन 2 पदमा भनिएको छ कि अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले च्यालेन्ज दिइराखेको देख्छुने यसो भनिरहेको मैले देखेँ कि यो मुठो खोल्न र यसको मोहरहरू तोड्न योग्यको को छ भनेर चाहिँ त्यसरी भनिराखेको मैले सुने भनेर चाहिँ भनिएको छ। अब तेस्रोमा आज हामी हेर्नेछौँ र त्यसरी त्यो त्यो ठुलो स्वर्गदूतलाई यो मोहर खोल्ने कोही छ, 7 मोहर खोल्ने कोही छ, यो चर्मपत्र खोल्ने कोही छ भनेर सोध्दै गर्दाखेरि 3 भन्छ स्वर्गमा अथवा पृथ्वीमा वा स्वर्गमुनि यो चर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही पनि थिएन। स्वर्गमा आवाज आइराखेको छ कोही छ, स्वर्गमा कोही छ यो खोल्नलाई, पृथ्वीमा कोही छ यो खोल्नलाई, अनि पृथ्वीभन्दा मुनि पनि कोही छ खोल्नलाई, कोही छ भने औ खोल भन्ने हिसाबले त्यहाँ भनिराखेको छ। अब यहाँनिर भएको कुरा के छ भने सृष्टि भएका कुनै पनि मानिसमा यस्तो अधिकारै थिएन, किनभने फिलिपीको 2:10 पनि के भन्छ भने सृष्टि भएका मानिसहरू कमजोर छन्, अधिकार छैन, उनीहरूले त्यो केही काम गर्न सक्दैन भनेर चाहिँ यहाँ भनिएको छ। त्यस चर्मपत्रमा पनि त्यही कुरा लागू हुन्छ, त्यस चर्मपत्रमा भएको परमेश्वरको योजना जान्न पनि कोही योग्यको छैन। चर्मपत्रभित्र के लेखेको छ, के भनिएको छ, चर्मपत्र खोल्ने नै कसैको शक्ति छैन भने भित्र हेर्ने त कसरी सकोस् र कसैको छैन, स्वर्गमा पनि कोही छैन, पृथ्वीमा पनि कोही छैन, शैतानका सेनाहरूमा पनि कोही छैन, अन्य कतै कतै पनि कोही छैन
अनि स्वर्ग के पृथ्वी भन्दा भित्र मुनि काहीँ कुनै पनि ब्रह्माण्डको कुनै पनि ठाउँमा मान्छेले एलियन छ भन्छ, एलियनलाई पनि छैन। एलियन एकदम बलियो पावरफुल हुन्छ, एलियनलाई पनि छैन। कसैलाई पनि त्यो अधिकार पनि छैन, कसैमा त्यो तागत पनि छैन त्यो खोल्नलाई। कसैले पनि म खोल्छु भनेर त्यहाँ आएन। अनि उद्धार पाएर उठाइ लगिएका आत्माहरूमध्ये त्यहाँ कोही छैन जो यति बेला स्वर्गमा छ, स्वर्गमा उहाँसँग हुनेछन्। मानिसले नै पृथ्वीको प्रभुत्व गुमाएको हुनाले पापी मानिसहरूमध्ये कोही पनि योग्यको छैन, किनभने रोमीको 3:10 पनि भन्दछ एकजना पनि धर्मी छैन। त्यहाँ पूर्ण रूपमा धर्मी कोही थियो भने त्यसले खोल्न सक्थ्यो, तर एकजना पनि धर्मी कोही पनि छैन। त्यसैले परमेश्वरको हातमा भएको जुन त्यो दाहिने हातमा भएको जुन चर्मपत्र जसभित्र के लेखिएको छ भन्ने कुरा कसैले पनि खोलेर हेर्न सक्दैन। त्यसैले हामीले उद्धार पाएका धर्मी हुनु पनि आफ्नै योग्यताले होइन, किनभने हामी कुनै धर्ममा लागेका पनि होइन। हामी आफ्नै योग्यताले धर्मी पनि हुन सक्दैनौँ भन्ने कुरा रोमीको 8:29 पनि स्पष्ट रूपमा बताउँदछ। त्यसकारणले गर्दाखेरि हामी धर्मी हुने काम पनि परमेश्वरको अनुग्रहबाट मात्र हो र स्वर्गको अनुग्रह हो, स्वर्गीय अनुग्रह हो, स्वर्गीय इच्छाबाट हो। आज तपाईँ हिजो हामी क्लासमा भन्दै थियौँ, हामीले परमेश्वरलाई चिनेको होइन, परमेश्वरले हामीलाई चिनेको। हामीले परमेश्वरलाई पछ्याएको होइन, तर परमेश्वरले हामीलाई पछ्याएको। हामी विश्वासी भए पनि हामी पाप गरिराखेका हुन्छौँ, तर पश्चातापको कारणले गर्दा परमेश्वरले हामीलाई पछ्याइरहनु भएको छ। त्यसकारण त्यो चर्मपत्र खोल्ने म खोल्न सक्छु भन्ने त्यहाँ कोही त्यो अलौकिक त्यो संसारमा त्यो स्वर्गमा परमेश्वरको त्यो चाहिँ ज्योति ज्योति भएको ठाउँमा कसैले पनि म खोल्न सक्छु भन्ने किसिम कसैले पनि भन्न नसकेपछि 4 आएर हामी देख्दछौँ कोही पनि त्यो चर्मपत्रको मुटु खोल्न सक्ने त्यसभित्र त्यो योग्यको कोही पनि देखेन यी हुन्नाले। र यी हुन्नाले विचार गर्यो कि अनि त्यसपछि उसले विचार गर्यो ला अब यो चर्मपत्रभित्र के लेखेको छ होला, पृथ्वीको लागि के सन्देश थियो होला, मेरो लागि के सन्देश थियो होला। अब खोलेर यो चाहिँ 7 चर्मपत्र 7 मोहरले यसलाई छाप लगाइराखेको छ, अब यसलाई कसरी खोलेर हेर्ने होला, कसले खोलेर देखाउने होला मलाई, पृथ्वीको लागि के थियो सन्देश थियो होला, यसमा राम्रो कुरा थियो होला, हेर्न पाए पनि हुन्थ्यो, कसैले पनि खोल्न नसक्ने रहेछ। अब यो पृथ्वीलाई दिने जुन सन्देश छ आशिष त्यसमा भित्रको भित्रै रहने भयो क्या हो भनेर। अनि त्यो बेलामा ऊ चाहिँ आत्मामा छ, र आत्मामा भए तापनि कसैले पनि खोल्न सक्छु भनेर नभनेको कारणले गर्दाखेरि उसले सबै कुरा बिर्सिएर प्रभु येशूले खोल्न सक्नुहुन्छ होला कि भन्ने उसले मनमा पनि सोचेन। अनि उसले के गर्न थालो भनेदेखि धुरुधुरु रुन पो थाल्छ। यी हुन्ना त धुरुधुरु रुँदैछ, रोइराखेको छ ला अब कसले खोल्न सक्छ होला, यो कसले यो खोलेर मलाई देखाउन सक्छ होला, अथवा यो कसले खोलेर यो भएको कुरा म लेखेर पृथ्वीमा लान सक्छु होला। उसलाई त्यो किसिमको यो रिभुलेसन भनेको प्रकाश हेरे कि यसको भएको कुराहरू कसले चाहिँ के भन्छ पब्लिसिटी भन्छ त्यसलाई चाहिँ, अनि त्यसलाई पब्लिसिटी गर्न सक्छ अथवा देखाउन सक्छ, ओपन गर्न सक्छ, कसैले पनि नसक्ने रहेछ भनेर ऊ चाहिँ रुन थालेको अवस्था हामीले पाउँदछौँ। र त्यस्तै गरिकन हामीले हेर्दछौँ 5-7 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के भन्छ एउटा सिंहको कुरा गरिएको छ। त्यहाँ अर्को एउटा चाहिँ के भनेदेखि पात्रको प्रवेश हुँदछ, त्यहाँ त्यो पात्रको बारेमा हामी कुरा गर्दैछौँ। र 5 अब त्यो रोइराखेको अवस्थामा रोइराखेको छ अनि त्यस्तो अवस्थामा के भइरहेछ त भन्दा 5 तब धर्मगुरुहरू मध्ये एकजनाले मलाई भने। अब धर्मगुरुहरू भनेको को हुन सक्छ त भन्दा धर्मगुरुहरू मध्ये एकजनाले मलाई भने। भनेपछि यो धर्मगुरु त्यो रोइराखेको ठाउँमा एकजना धर्मगुरु आए, को आएको हुन सक्छ, मानो त्यो 24 एल्डरहरू मध्ये एकजना आएको पनि हुन सक्छ। हामीले योभन्दा अगाडि त्यहाँ 24 एल्डरहरू छन् भनेर भनिसकेका छौँ, उनीहरू परमेश्वरको सिंहासनको अगाडि वरिपरि बसेका छन्, आराधना गरेका छन् भनेर भनेका छौँ।
ती 24 जना एल्डरहरु मध्ये एकजना पनि हुन सक्छ अथवा मल्किसेदेक पनि हुन सक्छ अथवा त्यहाँ चाहिँ को हुन सक्छ त भन्दाखेरि कुनै त्यहाँ अब्राहम हुन सक्छ अथवा धर्मगुरु भन्नाले त्यहाँ गुरु नै भनेको हुनाले गर्दाखेरि चाहिँ अब्राहम पिता भनेको हुनाले मल्किसेदेक आदि इत्यादि कोही हुन सक्छ अथवा त्यहाँ चाहिँ को हुन सक्छ त भन्दाखेरि कोही उद्धार पाएको कोही एकजना व्यक्ति त्यहाँ हुन सक्छ भन्ने कुरा चाहिँ हामी यसबाट चित्रित भएको कुराहरू हामी देख्न सक्छौँ र एकजनाले सान्त्वना दिए कि येशु ख्रिस्टले यसलाई खोल्न सक्नुहुन्छ भनेर यहाँ चाहिँ भनेको छ नरौ हेर यहुदाको कुलको सिंह सिंह भनेको लायन भनेको कुरा छ नरौ यहुदाको कुलको सिंह दाउदको मूल यो मुठो र सातवटा मोहरहरू खोल्न विजयी हुनुभएको छ कसले खोल्ने रहेछ त भन्दा एउटा सिंह आउने रहेछ त्यो सिंहले खोल्ने रहेछ त्यो सिंह चाहिँ को त भन्दा दाउद कहाँबाट आउनेछ त त्यो चाहिँ दाउदको यहुदाको कुलबाट आएको छ त्यो चाहिँ कहाँबाट आउनेछ त दाउदको मूलबाट आउनेछ त्यो कहाँबाट आउनेछ त भन्दा दाउदको सिंहासनलाई जसरी परमेश्वरले स्थिर गर्नुभएको छ हो त्यो आउनेछ दाउदको सिंहासनलाई स्थिर गरेर गर्ने मान्छे आउनेछ र खोल्नेछ भनेर त्यो धर्मगुरुले रोइराखेको युहन्नालाई बताउँदछ अनि यसलाई त्यो चाहिँ को त भन्दाखेरि एकजनाले सान्त्वना दिए कि येशु ख्रिस्ट नै हुनुहुन्छ उहाँ र येशु ख्रिस्ट नै आएर त्यसलाई खोल्न सक्नुहुन्छ भनेर भनिएको छ यो कुरा लुकाको 7:13 र लुकाको 8:52 पनि स्पष्ट गर्दछ यहुदाको सिंह अर्थ उत्पत्तिको 49:9 पनि भन्दछ उहाँ यहुदाको सिंह हुनुहुन्छ र दाउदको मूल हुनुहुन्छ अनि उहाँ मसीहलाई दिएको मसीहलाई यसले चित्रण यसले इङ्कित गर्दछ स्पष्ट रूपमा अनि उहाँले मुक्तिको काम पुरा गर्नु भएर अनि सम्पूर्ण शत्रुहरूमाथि विजय प्राप्त गरेर स्वर्ग पृथ्वी समुद्र पृथ्वीभन्दा मुनि अनि सम्पूर्ण ठाउँहरूमा उहाँ नै विजय भएर यतिसम्म कि मृत्युलाई पनि जितेर उहाँ एउटा सर्वशक्तिमान विजयी भएर आउनु भएको छ हो उहाँले त्यो खोल्नुहुनेछ भनेर त्यसरी धर्मगुरुले भनेको कुराहरू हामी यहाँ पाउँदछौँ र युहन्नाको समकालमा युहन्नाको समयमा रोमीहरूले यरुसलेमलाई विनाश गरे र त्यस पश्चात यहुदीहरू छरपष्ट भएका थिए र तिनीहरूले यस्तो विचार गरे कि प्रतिज्ञा गरिएको आउनेवाला राजा वा मालिक यहुदाको कुलबाट आउने छ तर यहुदाको कुल त हटिसक्यो कसरी आउनेछ त्यहाँ किनभने इजरायलबाट कहिले राजदण्ड हट्ने छैन भनेर प्रतिज्ञा त गरेको थियो उत्पत्तिको 49:10 अनुसार तर त्यहाँ येशु ख्रिस्ट जब आउनुहुन्न तबसम्म जब येशु ख्रिस्ट आउनुहुन्न तबसम्म यो पुरा हुँदैन भन्ने कुरा तिनीहरूले राम्रोसँग यो रहस्यको कुरा बुझेका थिएनन् त्यसले गर्दाखेरि उनीहरू को त यो चर्मपत्रको खोल्ने को त शक्तिशाली भन्ने कुरामा युहन्नालाई पनि त्यहाँनिर कन्फ्युज हुन गएको कुराहरू हामी देख्दछौँ त्यसैले उत्पत्तिको 49:10 भनिएको छ यहुदाको हातबाट राजदण्ड हट्ने छैन राज्य चलाउनेको लाठी त्यसको खुट्टाको बीचबाट हट्ने छैन जबसम्म त्यसका मालिक आउँदैनन् भनेर भनेको कुराहरू हामी पाउँदछौँ अनि त्यो जुन यहुदाको हातबाट राजदण्ड आउने छैन भनेर हट्ने छैन भनेर जुन प्रकारको भनिएको छ अनि यो कुरा पनि युहन्नाले त्यहाँ बिर्सी पठायो र उसले चाहिँ कसले अब खोल्छ होला भनेर रोइराखेको अवस्थामा अनि त्यो व्यक्तिले आएर धर्मगुरुले आएर सम्झाएको छ सिंह अब सिंह भनेको के हो त भन्दा याकुबले आफ्ना छोराहरूका निम्ति अन्तिम आशीर्वाद दिँदाखेरि दिएको थिए त्यो सिंह जस्तो हुने भने उत्पत्तिको 49:9-10 हामी पाउँदछौँ त्यस्तै होसेको 5:14 पनि यो कुरा स्पष्ट भनिएको छ भने अनि नयाँ नियमको हिब्रूको 7:14 पनि भनिएको छ यहाँ यहुदालाई सिंहको उपनाम दिएको छ यहुदा भनेको के रहेछ सिंहको उपनाम दिएको छ
दाऊद को मूल भनेको के हो त यसैयाको 11:1-10 भनेको जस्तै अनि त्यस्तै यर्मियाको 23:5-6 भनेको जस्तै अनि त्यस्तै गरिकन रोमीको 15:12 भनेको जस्तै मत्तीको 1:1 भनेको जस्तै उहाँ दाऊदको वंशबाट आउनुभयो। वंश दाऊदको वंश भनेको के हो दाऊदको वंशबाट दाऊदकै सन्तानको रूपमा उहाँ चाहिँ के भन्नुभयो आउनुभयो को त उहाँ भने प्रभु येशू हुनुहुन्छ। यसैले भन्छ यहाँ सिंह दाऊदको मूल भनेको को त दाऊदको मूल कहिल्यै नसुक्ने मूल जीवनको पानी कहिल्यै पनि सुक्दैन कहिल्यै पनि मन्न जीवनको मन्न कहिल्यै पनि समाप्त हुँदैन हो त्यो चाहिँ दाऊदको मूलबाट आउने भनेर भनिएको छ यी पदहरूबाट त्यो चाहिँ हो प्रभु येशु ख्रिष्ट नै अनि प्रभु येशु ख्रिष्ट नै आउनुहुने कुराको यहाँ स्पष्ट कुरा भनिएको छ। परमेश्वरले दाऊदसँग गर्नुभएको करार यो थियो कि उहाँले सारा संसारमा राज्य गर्नुहुनेछ। 2 Samuel 7 पनि भनिएको छ भजन सङ्ग्रह 2:8 पनि यो कुरा बताउँदछ। यही कुरा मरियमलाई पनि सुनिश्चित गर्नुभएको थियो परमेश्वरले लुकाको 1:33 यही कुरालाई मरियमलाई पनि त्यो प्रष्टसँग भन्नुभएको थियो कि येशु मसीहको बारेमा त्यहाँ स्पष्टसँग भनिएको छ कि येशु मसीह नै जो हुनुहुन्छ उहाँले नै त्यो पोल्न सक्नुहुन्छ यानि कि उहाँ नै दाऊदको के भने यहाँ उहाँ नै दाऊदको मूल हुनुहुन्छ उहाँ चाहिँ दाऊदको वंशको मूल हुनुहुन्छ भनेर चाहिँ भनिएको छ। उहाँ नै सिंह हुनुहुन्छ उहाँ नै विजयी हुनुहुन्छ भनेर चाहिँ यहाँ स्पष्ट रूपमा भनिएको छ र यो कुरा रोइराखेको युहन्नालाई धर्मगुरुले सम्झाइराखेको छ कहाँ त भन्दा स्वर्गमा। अनि अब त्यसपछि आएर के हुन्छ त उसले सम्झाइसकेपछि के हुन्छ त उसले आँखा खोल्छ फेरि उसले आँखा खोलेर के हेर्छ त भन्दा तब फेरि उसले हेर्न थाल्छ तब अनि त्यो सम्झाइसकेपछि तब त्यही बेलामा उसले के देख्छ तब 6 भन्छ तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ। यहाँनिर उसले के गर्छ प्रभु येशूलाई उसले थुमाको रूपमा देख्दछ अनि कसरी थुमा हो येशू हो भन्ने कुराहरू यहाँ प्रष्ट भनिएको छ भने जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो उहाँ सिंहासन र चार जीवित प्राणीहरूको बिचमा र उहाँका 7 सिंह र 7 आँखा थिए जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्माहरू हुन् यहाँले 6 भन्दछ। भनेको मतलब के हो त भन्दा यस असाधारण दर्शनमा यो एकदम असाधारण दर्शन छ असाधारण दर्शनमा युहन्नाले के देख्यो त मसीहलाई भने थुमाको रूपमा देख्यो। सिंहले शक्ति र गौरवको चित्रण गर्दछ जब थुमाले नम्रताको प्रस्तुत गर्दछ। त्यस्तै प्रकाशको 1:13-16 उल्लेखित भएको पत्रुसको दर्शनसँग तुलना गर्न सक्छौँ। पत्रुसले दर्शन देखेको थियो हो त्यो कुरालाई पनि हामीले तुलना गर्न सक्छौँ। पहिलो आगमनमा थुमाको प्रतिरूपमा आउनुभयो अनि जहाँ उहाँ नम्रतामा मृत्युसम्मै आज्ञाकारी हुनुभयो अनि यसैयाको 53:7 भन्दछ र नयाँ नियममा पनि यो कुरा स्पष्ट छ युहन्ना 1:36 युहन्नाले ख्रिस्टलाई बढी मात्रामा थुमाको रूपमा प्रस्तुत गरेका छन् र पत्रुसले पनि एक ठाउँमा साङ्केतिक रूपमा थुमाको रूपमा नै प्रस्तुत गरे 1 Petrus 1:19 अनि उनले भनेका छन्। अनि दोस्रो आगमनमा उहाँ सिंहको रूपमा प्रस्तुत हुनुहुनेछ। पहिलो आगमनमा उहाँ थुमाको रूपमा दोस्रो आगमनमा सिंहको रूपमा प्रस्तुत हुनुहुनेछ अनि उहाँले संसारलाई कठोरतापूर्वक धार्मिकतामा न्याय गर्नुहुनेछ। ल हेर्नुहोस् भजन सङ्ग्रह 2 भनेछ यो अब प्रभु येशू थुमा बनेर आउने होइन रहेछ सिंह बनेर आउने रहेछ कठोरतापूर्वक धार्मिकतामा न्याय गर्न आउने रहेछ अनि उहाँमा कुनै पनि किसिमको दायाँ बायाँ हुने छैन तर यहाँ उहाँ परमेश्वरको सिंहासन अघि अर्कै स्वरूपमा हुनुहुन्छ। कुन स्वरूपमा हुनुहुन्छ उहाँले थुमाको रूपमा पृथ्वीको उद्धार गर्नुभएको कुराहरू त्यहाँ साङ्केतिक रूपमा त्यो थुमाको रूपमा स्वरूपमा देखिएको छ। थुमाकै रूपमा परमेश्वरबाट
घुमाकै रूपमा परमेश्वरबाट चर्मपत्रको मुठो पनि लिनुभएको छ र उहाँ मारिएको जस्तै देखा पर्नुभएको छ अनि उहाँका चोटहरू अझै पनि छँदै थिए यसको मतलब हामी के बुझ्न सक्छौँ त भन्दा जब जब हामी स्वर्गमा पुग्छौँ तब हामीले चोट भएको येशूलाई खोज्दा पनि भेटिने रहेछ थुमाको रूपमा उहाँ जीवित हुनुहुन्छ र सदाकालको लागि जीवित भइरहनुहुनेछ भनेर प्रकाशको 1:18 हामीले हिजो अस्ति हेरिसकेका छौँ सात आँखाहरूले उहाँको ईश्वरीय ज्ञानको पूर्णतालाई जनाउँदछ सात आँखाहरूलाई पवित्र आत्मासँग पनि तुलना गर्न सकिन्छ जसले सबै कुरा गर्नुहुन्छ सबै कुरा देख्नुहुन्छ अहिले संसारमा पवित्र आत्माले नै जसरी उत्पत्तिका दिनहरूमा पवित्र आत्माले पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो त्यस्तै किसिमले अहिले पनि परमेश्वरले के गर्नुहुन्छ पवित्र आत्माद्वारा सारा संसारमा परिभ्रमण गर्दै हुनुहुन्छ जकरियाको 4:10 भन्दछ साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ यरुबाबेलको हातमा तिनीहरूले साउल देख्दा मानिसहरू रमाउनेछन् यी सातवटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन् जसले पृथ्वीमा यताउता हेरिरहन्छ भनेको मतलब के रहेछ त भन्दाखेरि सातवटा बत्तीहरू चाहिँ के रहेछ परमेश्वरका आफ्ना आँखाहरू रहेछन् परमेश्वरको यसको मतलब सातवटा आँखा भएको परमेश्वर भन्न खोजेको होइन यसले साङ्केतिक रूपमा परमेश्वरले सात भन्नाले पूर्ण अङ्कको रूपमा लिएको छ भनेको मतलब सात भन्नाले परमेश्वरले सम्पूर्ण कुरा एकै झलकमा पृथ्वीभरि पृथ्वी मुनि मानिसहरूको हृदय एकै झलकमा उहाँले स्वात्तै देखिहाल्नुहुन्छ पूर्ण रूपमा देख्नुहुन्छ भनेर चाहिँ भनिएको हो र यहाँ निरीक्षा हामीले हागाको कुरा गरिएको छ यहुदीहरूलाई यहुदीहरू फर्केपछि यहुदीहरू बेबिलोनको निर्वासबाट जुन फर्किसकेपछि यरुबाबेलले मन्दिर निर्माण गर्ने काम हातमा लियो यसलाई चित्रात्मक रूपमा येशु ख्रीष्टसँग तुलना गर्न सक्छौँ जो पृथ्वीमा आउनुहुनेछ यरुबाबेलको समकालीन प्रधान पुजारी येशूलाई पनि यस्तो सन्देश थियो अनि यहाँ भनिएको छ के त जकरिया 3:8-9 भनिएको छ हे येशू प्रधान पुजारी र तेरो सामुन्ने बस्ने तेरा साथीहरू जो पछि हुने कुराहरूका चिन्ह जस्ता छन् यी कुरा सुन हेर म मेरो दास अर्थात् हागालाई ल्याउनेछु येशूको सामु राखिएको ढुङ्गालाई हेर त्यसमा सातवटा आँखा छन् र म त्यसमा लेखपोट छोप्नेछु र एकै दिनमा यस देशको पाप हटाउनेछु सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ यहाँ हागा भन्नाले के हो त यहाँ हागा भन्नाले दाउदको मूल अर्थात् आउनुहुने मुक्तिदातालाई जनाउँदछ येशू भनेको नाम येशू नाममा समान छ सातवटा सिंहले के जनाइराखेको छ शक्तिको पूर्णता जनाउँदछ फेरि पनि सात अनि हिजो अस्ति भनेको छ नि यो प्रकाशमा सात संख्या आएको आइगर्छ सातवटा सिंहले के जनाउँछ भनेदेखि परमेश्वरको शक्ति पूर्ण रूपमा छ त्योभन्दा बढी शक्ति छैन कसैको पनि भन्न खोजेको अर्थात् उहाँ के हुनुहुन्छ राजकीयता जनाउने चिन्ह सात चिन्ह हो गन्तीको 23:22 पनि यो कुरा भन्छ व्यवस्थाको 33:17 पनि भन्दछ अनि त्यसै गरिकन 1 राजा 22:11 पनि यो कुरा प्रष्ट भनिएको छ अनि यो बाहेक अरू धेरै पदहरू छन् जसमा यो सिंहको बारेमा र सातवटा सिंहको बारेमा र यो शक्तिशाली हुनुहुन्छ भन्ने कुराको सङ्केत गरिएको कुराहरू हामी यहाँ पाउँदछौँ अनि यहाँ उल्लेखित सात सिंह र सात आँखाहरूले उहाँलाई के जनाउँछ र सर्वशक्तिमान र सर्वज्ञानी भन्ने कुराहरू प्रष्टसँग जनाउँदछ यस्तै गरिकन हामी हेर्दछौँ अझै पनि त्यो सिंहको बारेमा कुरा भइराखेको छ सात पदमा भनिएको छ उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनेहरूको दाहिने बाहुलबाट त्यो मुठो लिनुभयो अब यहाँ एक महत्त्वपूर्ण क्षण के भइरहेछ देखिरहेछ भने त्यहाँ उहाँ उमाले चर्मपत्रको मुठो लिनुभयो अब आफ्नो हातमा यहाँ पिता परमेश्वरले पुत्रलाई अधिकार हस्तान्तरण गर्नुभएर
त्यहाँ उल्लेखित न्यायका कुराहरू पुरा गर्नु भएको हो, त्यो दिँदै हुनुहुन्छ, त्यो अधिकार दिँदै हुनुहुन्छ, हस्तान्तरण गर्दै हुनुहुन्छ, पिताको हातमा भएको, परमेश्वरको हातमा भएको चर्मको मुठो अब कसको हातमा जाँदैछ त भन्दाखेरि त्यो चाहिँ के भन्छ थुमाको हातमा जाँदैछ, प्रकाशको एकको एकमा नै हामीले अस्ति हेरिसकेका छौँ यो कुरा कि उहाँलाई एकदमै ठुलो अधिकार छ र परमेश्वरको बराबरको अधिकार छ भन्ने कुरा हामीले यहाँ देखिसकेका छौँ। त्यस्तै दानियलले मानिसको पुत्र सम्बन्धी यस्तै दर्शन लेखेको थियो अनि दानियलले देखेको दर्शन पनि यही दर्शनसँग मिल्न आउँदछ। दानियल 7:13-14 यो कुरा प्रष्ट छ कि तर सम्पूर्ण घटनाको प्रष्ट विवरण भने त दानियलले देखेनन्, तर यही उनीहरूले सम्पूर्ण कुराहरू प्रष्ट चित्र यहुन्नाले देखेर दानियलले देखेको दर्शन र यहुन्नाले देखेको दर्शन एउटै हो, एउटै कुरा भन्न खोजेको भनेर चाहिँ यहाँ स्पष्ट भनिएको छ। यहुन्नाले देखेका थुमा र दानियलले देखेको मानिसको पुत्र एउटै नै हुनुहुन्छ। उसले दानियलले मानिसको पुत्र जस्तो देखे भन्यो, अब यहाँ चाहिँ थुमा देखे भन्यो, किनभने प्रभु येशू थुमाको रूपमा बलिदान भइसक्नु भएको अवस्था थियो अनि उता चाहिँ मानिसको पुत्र अनि थुमा उता चाहिँ बलिदान हुनु नभएको अवस्थामा थियो। दुवैले देखेको एउटै प्रभु येशूलाई हो दुईटा रूपमा भनेर यहाँ स्पष्टसँग भनिएको छ। यहाँ यहुन्नाले वास्तविकतालाई परमेश्वरको सामु देख्दैछन्। यहुन्नाले के देख्दैछन् त यहाँ भन्दा स्वर्गमा के रहेछ अनि थुमा कस्तो रहेछ अनि थुमाका के 7 आँखादेखि अनि सिंह रहेछन्, यी प्रकारका जुन 7 सिंह यी सबै साङ्केतिक कुराहरूलाई लिएर चाहिँ दानियलले देखेको जुन पुत्र हुनुहुन्थ्यो त्यो पुत्र नै यहाँ थुमाको रूपमा स्वर्गमा आएर त्यो चर्मपत्रलाई परमेश्वर पिताबाट उहाँले प्राप्त गर्नुभयो, यानि कि परमेश्वर पिताको अधिकार उहाँले प्राप्त गर्नुभएको कुराहरू यहाँ स्पष्ट भनिएको छ। त्यसकारण आजको जुन वचन छ, आजको वचनमा हामीले के प्रष्टसँग हामी हेर्न सक्छौँ भने प्रभु येशू पनि परमेश्वर हुनुहुन्छ, यानि कि प्रभु येशू नै परमेश्वर हुनुहुन्छ, यानि कि प्रभु येशूमै त्यो शक्ति छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, 7 सिंह र 7 आँखाले त्यही जनाइराखेको छ र चर्म पत्र खोल्न सक्ने अधिकार उहाँमा नै छ। यहुन्नालाई धर्मगुरुले भन्दैछन् कि रुनु पर्दैन तिमी, चिन्ता गर्नु पर्दैन तिमी, तिम्रो समस्या समाधान हुन्छ, यानि कि त्यो खोल्ने काम प्रभु येशूले गर्नुहुन्छ, प्रभु येशूतिर हेर भनेर अनि ऊ त्यहाँबाट प्रभु येशूमा नै उसले देखिराखेको छ उहाँले के गर्नुहुन्छ भन्ने कुरा हेरिराखेको अवस्था छ। त्यसकारण हामीले पनि प्रभु येशूमा हामीले विश्वास गर्यौँ भने, प्रभु येशूमा नै हामी समर्पित भयौँ भने, प्रभु येशू नै हाम्रो लागि सबै कुराहरूको भन्दा माथिबाट हामीलाई उद्धार र मुक्ति दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ, शान्ति हामीलाई दिनुहुन्छ भन्ने कुरा हामी यसबाट हामी स्पष्ट बुझ्न सक्छौँ कि प्रभु येशू नै सर्वज्ञानी पनि उहाँ नै हुनुहुन्छ, सर्वगुणी पनि उहाँ नै हुनुहुन्छ अनि सर्वशक्तिमान पनि उहाँ नै हुनुहुन्छ, उहाँले नै सम्पूर्ण काम गर्न सक्नुहुन्छ। त्यसकारण आजको वचनद्वारा तपाईँ हामीलाई यो उत्साह मिलेको छ, स्वर्गमा भएको जुन चर्मपत्र खोल्नको लागि परमेश्वर त्यो थुमा हुनुहुन्छ, उहाँले खोल्नुहुन्छ, उहाँमा नै भरोसा गरौँ, उहाँमा नै विश्वास गरौँ, उहाँमा नै हामी समर्पित हुन पर्दछ। हुन्छ, आजको वचन यति नै राख्नेछु, भोलि फेरि हामी कन्टिन्यू गर्नेछौँ। सबैलाई धन्यवाद दिन्छु, सबैलाई जय मसीह, गॉड ब्लेस यू।